नमस्कार, डिस्ट्रिक्ट डायरी का साथमा म लक्ष्मी शर्मा अहिलेसम्मका समाचारका मुख्य हेडलाइन्स। मानसरोवरको तीर्थयात्रामा गएका 8 जना भारतीयको लिक लागेर मृत्यु, 1500 बढी अलपत्र परेको भारतीय विदेश मन्त्री स्वराजको भनाई। 4 दिनदेखि अनसनरत डाक्टर केसीको जीवन रक्षाको माग गर्दै कर्णाली प्रदेशका चिकित्सकहरू आन्दोलनमा, आकस्मिक बाहेकका सबै सेवा ठप्प। महासमिति बैठक र समग्र राजनैतिक परिस्थितिको समीक्षा गर्न कांग्रेस सभापति सामूहिक छलफलमा बुढा नीलकण्ठमा कांग्रेसका शीर्ष नेताको बैठक जारी। आर्थिक अनियमितताको आरोप खेपिरहेका मलेसियाका पूर्व प्रधानमन्त्री रजाक पखराव, भ्रष्टाचारको मुद्दा दायर गर्ने मलेसिया सरकारको तयारी। र विश्वकप फुटबलमा आज राति स्वीडेन र स्विजरल्याण्ड तथा इङ्ल्याण्ड र कोलम्बिया भेट्ने। प्रदेश चारको नामाङ्कनको विषयमा सत्तारूढ दलकै सांसद बीच मत बाँझिएपछि आज बस्ने भनिएको प्रदेशसभा बैठक स्थगित भएको छ। आजको प्रदेशसभा बैठकमा प्रदेशको नामाङ्कनको विषयमा छलफल गर्ने कार्यसूची थियो, तर कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ नेकपाकै सांसद बीच मत बाँझिएपछि बैठक सूचना टाँसेर स्थगित गरिएको हो। अर्को बैठक पर्सि बिहिबार दिउँसो 2 बजे बस्ने सूचनामा उल्लेख छ। स्थायी राजधानी पोखरा बनाउन सत्तारूढ तथा प्रतिपक्षी दल एकमत भए पनि नामाङ्कनको विषयमा पनि सहमति जुट्न सकेको छैन। सो प्रदेशको नाम गण्डकी राख्ने कि गण्डकी तमुवान राख्ने भन्नेमा विवाद छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र तत्कालीन माओवादी केन्द्रका सांसद गण्डकी तमुवान राख्नुपर्ने पक्षमा उभिएका छन्। तत्कालीन एमाले सहितका दलका सांसदले पनि गण्डकी प्रदेश नामाङ्कन गर्नुपर्ने बताउँदै आएका छन्। वर्षे धान बालीलाई लक्षित गरी कृषि सामग्री कम्पनीको 3 र्याक डिएपी मल वीरगञ्ज जाँदैछ। भारतको विशाखापट्टनम बन्दरगाहबाट सिर्सिया सुक्खा बन्दरगाह वीरगञ्जका लागि हिँडेका 3 वटा रेलवे र्याक बाटोमा रहेको सो कम्पनीका वीरगञ्ज क्षेत्रीय कार्यालय प्रमुख अजय कुमार श्रीवास्तवले जानकारी दिनुभयो। प्रत्येक र्याकमा 2500 मेट्रिक टन डिपिए मल रहेको र पर्सि बिहानसम्म वीरगञ्ज पुग्ने श्रीवास्तवले बताउनुभयो। भारतको आइपिएल कम्पनीले ग्लोबल टेन्डरबाट यो मल आयातको लिएको छ। कम्पनीको वीरगञ्जका विभिन्न गोदाममा 1146 मेट्रिक टन डिपिएल मल मौजात छ। यसमा 7500 मेट्रिक टन थपिन लागेको हो। यस्तै 3052 मेट्रिक टन युरिया र 29 मेट्रिक टन पोटास मल समेत मौजात छ। भारी वर्षासँगै विभिन्न खोलाको जलस्तर वृद्धि भई गण्डक नहरको किनार 4 ठाउँमा बगाउनुका साथै खोलाको पानी गण्डक नहरबाट बग्न थालेको छ। नारायणी सिंचाइ व्यवस्थापन डिभिजन कार्यालय बहुअरीका सूचना अधिकारी एवं इन्जिनियर सुरेश शाहका अनुसार पर्साको 3 र 12 को एक ठाउँमा गरी 4 ठाउँमा नहरको किनार बगाएर क्षति गर्नुका साथै आधा दर्जन खोलाहरू ओभरफ्लो भई खोलाको पानी नहरमा प्रवेश गरी बग्न थालेको छ। ओरिया, सिक्टा, गङ्गोल, धुताहा, नौरङ्किया, भेटाहा, फन्टी, ढोङ्गही खोलाको जलस्तर वृद्धि भई नहरमा प्रवेश गरेको हो। यसैबीच अविरल वर्षाका कारण सल्यानका दर्जन कच्ची सडकमा यातायात अवरुद्ध भएको छ। वर्षातका कारण ठाउँ ठाउँमा गएको पहिरो तथा सडक हिलाम्य भएका कारण यातायात अवरुद्ध भएको हो। वर्षातका कारण खलङ्गा बालुवा सङ्ग्रही, सल्ली बजार चौरजहारी, सल्ली बजार बामे, खलङ्गा रामपुर बालुवा, शीतलपाटी कजेरी, शीतलपाटी चाँदे करेन्सी, स्यानीखाल मालनेटा सडकमा यातायात अवरुद्ध भएको हो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मकवानपुर जिल्ला 46 औं पूर्ण खोपयुक्त जिल्ला घोषणा भएको छ। 16 महिनादेखि 23 महिनासम्मका मकवानपुरका सबै बाल बालिकाले पूर्ण रूपमा खोप लगाएको सुनिश्चिततापछि आज हेटौँडामा एक कार्यक्रम गरी पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिएको हो। जिल्लामा रहेका 16 देखि 23 महिनाका 7183 बाल बालिकाले पूर्ण खोप लगाएको जनस्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। महिला स्वयंसेविकालाई वार्षिक 2500 रुपियाँ उपलब्ध गराउने बजेटमा व्यवस्था गरेको प्रदेश तीनका मुख्यमन्त्री डोरमणि पौडेलले जानकारी दिनुभयो। विभिन्न 11 चरणहरू पूरा गरेर मकवानपुरलाई पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिएको जिल्ला जनस्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख रामचन्द्र पाठकले जानकारी दिनुभयो। दाङको घोराही उपमहानगरपालिकाको कटुवा खोलामा डाइभर्सन बनाउने क्रममा अप्टिकल फाइबर काटिएपछि जिल्लाभर टेलिफोन सेवा अवरुद्ध भएको छ। आज दिउँसोदेखि नेपाल टेलिकम र यस अन्तर्गत सञ्चालित निजी कम्पनीका सबै फोन सेवा अवरुद्ध भएको टेलिकमले जनाएको छ। बाढीले हिजो कटुवा खोलाको डाइभर्सन बगाएपछि सडक अवरुद्ध भएको थियो। आज डोजर लगाएर डाइभर्सन बनाउने क्रममा फाइबर काटिएको हो। 81 फोन सेवा अवरुद्ध भएपछि उपभोक्ताहरू सञ्चारविहीन भएका छन्। निर्माण सुरु भएको 4 वर्ष बितिसक्दा पनि पुल निर्माणको
उल्लेख्य प्रगति हुन सकेको छैन। हवस्त यिनै प्रसंगसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई लक्ष्मी बिदा माग्छु। नमस्कार।